भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको बथनाहादेखि विराटनगरको बुधनगरसम्मको रेलवे सेवाको संयुक्त रूपमा उद्घाटन गरेका छन्। नयाँ दिल्ली स्थित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालय हैदराबाद हाउसबाट दुई देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर कार्गो रेलवे सेवाको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड र उनका भारतीय समकक्षी मोदीले झण्डा देखाएपछि बथनाहाबाट भारतीय पक्षले कार्गो रेललाई बिदाई र बुधनगरमा नेपाली सरकारी अधिकारीले स्वागत गर्नेछन्। विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीसम्म आइपुग्ने सो मालवाहक रेलले केही उद्योगका लागि कच्चा पदार्थ ढुवानी गरेको छ। लामो समयदेखि कोशी प्रदेशका व्यवसायीले सीमा क्षेत्र बथनाहादेखि विराटनगरको एकीकृत जाँच चौकीसम्म सञ्चालनमा रहेको रेललाई माल सामान ढुवानीका लागि खुल्ला गरेर सहजीकरण गर्न अनुरोध गर्दै आएका थिए। भारतको बथनाहाबाट विराटनगरको आइसिपी रेलवे स्टेसनसम्म बिछ्याइएको 8 किलोमिटर रेलमार्ग तयारी अवस्थामा छ। सो रेलमार्ग 2075 कार्तिक 8 गते रेल सञ्चालनका लागि परीक्षण समेत भइसकेको छ। बुधबार पनि सो रेलमार्गको पुनः परीक्षण गरिएको रेल विभागले जनाएको छ। आज उद्घाटन भएपछि सो रेलमार्ग नियमित रूपमा सञ्चालन हुनेछ। यात्रुवाहक रेल भने शीघ्र सञ्चालनमा ल्याउने तयारी छ। यात्रुवाहक रेलका लागि भने कटहरीसम्म रेलमार्ग निर्माण गर्नुपर्नेछ। त्यसका लागि पनि आवश्यक तयारी भइरहेको छ। बथनाहादेखि विराटनगर हुँदै कटहरीसम्म 18.1 किलोमिटर लामो रेलमार्ग सन् 2019 देखि निर्माण सुरु भएको भए पनि पुरा हुन सकेको छैन। केही स्थानमा मुआब्जा विवाद कायमै रहेको छ। उक्त समस्या समाधानका लागि पहल भइसकेको छ। भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा सो रेलमार्ग निर्माण भएको हो। विवरण अनुसार भारतको बथनाहाबाट विराटनगर हुँदै कटहरी गाउँपालिकाको महेशपुरमा अन्तिम स्टेसन निर्माण गर्ने सरकारको योजना रहेको छ। कुल लम्बाइ मध्ये भारततर्फ 5 र नेपालतर्फ 13 किलोमिटर बराबर रहेको छ। सो आयोजनाको कुल लागत 3 अर्ब 73 करोड भारतीय रुपैयाँ छ। उक्त रेलमार्ग निर्माणको जिम्मा भारतीय कम्पनी इर्कोनले लिएको थियो। यस्तै हाल जनकपुर जयनगर रेलमार्ग समेत सञ्चालनमा रहेको छ। सो रेलमार्ग महोत्तरीको बर्दिवाससम्म निर्माणाधीन रहेको छ। केही स्थानमा भने निर्माण सम्पन्न भइसकेको छ। भारत सरकारले नेपालका विभिन्न 6 स्थानमा रेलमार्ग निर्माण गर्ने सम्झौता तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमणका क्रममा भएको थियो। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अबको 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने घोषणा गरेका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हैदराबाद हाउसमा भेटवार्तापछि पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री मोदीले अबको 10 वर्षभित्र नेपालबाट 10,000 बिजुली आयात गर्ने भारत सरकारको लक्ष्य रहेको बताएका छन्। उनले नेपालसँगको सम्बन्ध प्रगाढ बनाउन पेट्रोलियम पाइपलाइन, बिजुली आयात, हाइड्रो रेल लगायतका क्षेत्रमा महत्त्वपूर्ण निर्णय भएको बताएका छन्। उनले भने 9 वर्षको अवधिमा विभिन्न उपलब्धि भएका छन्। वीरगञ्जमा नेपालको पहिलो आइसिपी बनाइयो। भारत नेपाल बीचको क्रस बोर्डर पेट्रोलियम पाइप बनाइयो। सीमा क्षेत्रमा रेल लाइन बनाइयो। नेपालबाट 450 मेगावाट बिजुली आयात गरिरहेका छौँ। उनले भने 9 सालको उपलब्धिबारे वर्णन गरे पुरै दिन लाग्छ। प्रधानमन्त्री मोदीले नेपालसँग सीमा लगायत सबै समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच 7 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ। पेट्रोलियम पाइपलाइन, तल्लो अरुण फुकोट कर्णाली पेट्रोलियम पाइपलाइन, क्रस बोर्डर पेमेन्ट लगायतमा सम्झौता भएको हो। यस्तै नेपाल र भारतबीच नयाँ पार वहन सम्झौता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले सम्झौतामा हस्ताक्षर गरेका हुन्। पार वहन सम्झौता भएसँगै नेपालले भारतको नयाँ रेल रुटका साथै भारतीय आन्तरिक जलमार्गको सुविधा उपभोग गर्न पाउनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको नवनिर्मित संसद भवनमा राखिएको अखण्ड भारतको नक्साबारे चासो राखेका छन्। भ्रमणको पहिलो दिन बुधबार आफूलाई भेट्न आएका भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्रासँग
प्रधानमन्त्री प्रचण्डले नक्सामा नेपाली भूमि समेटिएको बारे प्राथमिकता दिँदै चासो राखेको प्रधानमन्त्रीको टोलीमा रहेका एक सदस्यले बताएका छन्। नेपाली भूमि कपिलवस्तु र लुम्बिनी लगायतका तराईका केही क्षेत्र समेटेर भारतले उक्त नक्सा आफ्नो संसदमा राखेपछि नेपालमा त्यसको चौतर्फी विरोध भइरहेको छ। नेपाली जनताले प्रधानमन्त्री प्रचण्डलाई आफ्नो भारत भ्रमणका बेला सो नक्साबारे भारतीय पक्षसँग छलफल गर्न र हटाउन आग्रह गर्न दबाब दिँदै आएका छन्। बुधबार दिनभर यही विषयलाई लिएर विभिन्न प्रदर्शनहरू भएका थिए। डोभाल र विदेश सचिव क्वात्रासँगको अनौपचारिक कुराकानीमा प्रधानमन्त्री प्रचण्डले नक्साबारे चासो व्यक्त गर्दा भारतीय पक्षले नक्सालाई राजनीतिक रूपमा नभई सांस्कृतिक रूपमा मात्रै बुझ्न आग्रह गरेका थिए। प्रधानमन्त्रीको टोलीमा रहेका एक सदस्यले भने प्रधानमन्त्रीलाई स्वागत गर्न मौर्य होटलमा बुधबार आउनुभएका डोभाल र क्वात्रासँग प्रधानमन्त्रीले नक्साबारे अनौपचारिक कुराकानी गर्नुभएको हो। ती सदस्यका अनुसार जवाफमा भारतीय पक्षले नक्सालाई राजनीतिक रूपमा नबुझ्न आग्रह गरेका थिए। नक्सालाई राजनीतिक रूपमा नबुझिदिएर सांस्कृतिक रूपमा बुझ्नुहुनेछ भन्ने हामीलाई विश्वास रहेको छ, भारतीय पक्षको भनाइलाई उद्धृत गर्दै स्रोतले बताएको छ। नेपाल र भारतको संस्कृति मिल्दोजुल्दो नै रहेको छ। त्यसपछि प्रधानमन्त्री प्रचण्डले भारतले राखेको नक्सापछि नेपालको संसदमा पनि ग्रेटर नेपालको नक्सा राख्ने चर्चा सुरु भएको बताएका थिए। भारतले जस्तै हामीले पनि ग्रेटर नेपालको नक्सा राखे के हुन्छ प्रधानमन्त्रीको प्रश्न थियो। त्यसपछि दुई पक्षबीच दुई देशबीचको सम्बन्धका अन्य आयामबारे समेत कुराकानी भएको थियो। पहिलो कुरा यो भ्रमण सद्भाव भ्रमण हो, त्यसपछि एजेन्डामा कुराकानी हुने नै छ, प्रधानमन्त्री प्रचण्ड निकट स्रोतले भन्यो। अहिलेसम्मको अवस्थामा भ्रमण सकारात्मक रूपमा अघि बढिरहेको छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको दोस्रो दिन समकक्षी नरेन्द्र मोदी लगायत उच्च स्तरीय राजनीतिक भेटघाट र महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गर्ने कार्यसूची रहेको छ।